हितोपदेश 29 को 23 पद यसरी भन्छ, A man's pride will bring him low, but the humble in spirit will retain honor. यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ मानिसको घमण्डले चाहिँ उसलाई तल खसाल्छ, तर आत्मामा नम्र छ भने चाहिँ उसले सधैँ नै सम्मानलाई कायम राख्छ भनेर बताएको छ। सो एउटा हम्बल इन स्पिरिट छ अनि अर्को चाहिँ फल्स ह्युमिलिटी छ। बाइबलमा हम्बल इन स्पिरिट र फल्स ह्युमिलिटी दुईटैको विषयमा बात गरेको छ। फल्स ह्युमिलिटीको बारेमा हामी कलसीको किताब हामीले 2 अध्यायलाई गएर पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ मान्छेहरू फल्स ह्युमिलिटीमा पनि बाँचिरहेका हुन्छन्। अनि त्यो फल्स ह्युमिलिटीको बारेमा कलसी 2 को 18 पदमा लेखेको छ। त्यसको बारेमा पनि हामी पढ्छौँ। कलसी 2 को 18 पद हेर्नुहोस् तपाईँले मसँग। हम्बल इन स्पिरिट र फल्स ह्युमिलिटीमा चाहिँ के फरक छ त्यसलाई पनि हामी हेर्छौँ, किनभने कोही बेला हामी त्यो नबुझ्दाखेरि हामी फल्स ह्युमिलिटीमा बाँच्छौँ अनि त्यसलाई नै हामी ह्युमिलिटी भन्ने डेफिनेसन आफै दिइरहेका हुन्छौँ। यसो भनेर लेख्छ, स्वयं दीनता, स्वयं इच्छाको दीनता भन्ने वर्डलाई युज गरेको छ। कलसी 2 को 18 Colossians chapter 2 verse 18 मा के भनेर लेखेको छ, स्वयं इच्छाको दीनतामा र दूतगणको पूजा गरेर आफ्नै दैहिक मनमा व्यर्थैमा गम्केर आफूले देखेको कुरामा अडिएर बस्ने कुनै मानिसले तिमीहरूको इनाम गुमाउने नतुल्याओस् भनेको छ। इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। Let no one cheat you of your reward, taking in false humility, गलत नक्कली नम्रता। सो कतिजना व्यक्ति हामी स्वयं इच्छाको दीनता, त्यो फल्स ह्युमिलिटीलाई चाहिँ हामीले स्पिरिचुअल ह्युमिलिटी सम्झिरहेका हुन्छौँ। मोसा संसारको सबैभन्दाखेरि नम्र मानिस थियो, तर त्यो संसारको सबैभन्दा नम्र मानिसले नै परमेश्वरको वचनमा हेऱ्यो भने परमेश्वरको हाइएस्ट पवित्रताको सबैभन्दा उच्च शिक्षा उसले नै ल्याएको थियो। अनि हामीले के सिक्दैथ्यौँ हिजो भन्दाखेरि चाहिँ त्यही कुरा चाहिँ कोरालाई मन परेन, किनभने कोरा चाहिँ फल्स ह्युमिलिटीमा बाँचिरहेको थियो। ऊ प्रभुको प्रेजेन्समा जाने व्यक्ति थियो, करारको सन्दुकलाई बोक्ने जातको थियो, तरै भए तापनि तीको ती त्यो नम्रतामा भिन्नता थियो। ट्रु ह्युमिलिटीले चाहिँ जहिले पनि स्पिरिचुअल ह्युमिलिटी एन्ड स्पिरिटले चाहिँ जहिले पनि मानिसलाई लिड अगाडि बढाएर लान्छ। फल्स ह्युमिलिटीले चाहिँ जहिले पनि परमेश्वरको कामलाई रोक्छ। फरक त्यही छ। सो यहाँ अहिले हामीले बाइबलमा पढ्यौँ कि हम्बल इन स्पिरिट, जुन चाहिँ मान्छे चाहिँ आत्मामा विनम्र छ त्यसले चाहिँ सम्मानलाई कायम राख्छ भनेर वचनमा लेखेको छ। सो मोसा र कोराहको विषयमा हामीले हेर्दै गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि 2 जना लेवी थियो, 2 जना प्रभुको प्रेजेन्समा जान्थ्यो, 2 जनासँग प्रभु बोल्नुहुन्थ्यो। तर बाइबलले मोसालाई चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति भनेको चाहिँ यीशु ख्रीष्ट पनि भन्नुभयो, उहाँले मबाट सिक किनभने म विनय अनि विनम्र छु। तर नम्रता भनेको चाहिँ फल्स ह्युमिलिटी होइन। कतिपल्ट नि हामी नम्रतालाई चाहिँ के सम्झिन्छौँ भने करेक्सन पनि नल्याउनु चाहिँ नम्रता सम्झिन्छौँ। त्यो चाहिँ शैतानको डिसेप्सन हो। यीशु ख्रीष्टले करेक्सन ल्याउनु भयो। बाइबलले के भन्छ भने यीशु ख्रीष्टको निधार चाहिँ फ्लिन्ट स्टोन जस्तै थियो, ढुङ्गाको जस्तै निधार थियो भनेको। साँच्चीकै लिटरली ढुङ्गाको निधार त भनेको होइन, तर उहाँ के हुनुहुन्थ्यो, वाज फुल अफ पर्पस। यशायाको किताब 50 अध्यायको 7 पदलाई पढ्यौँ भने र लुकाको किताब 9 अध्यायको 51 पदलाई यीशु ख्रीष्टको क्यारेक्टरलाई हेरौँ ल। हामी Colossians chapter 2 verse 18 को सन्दर्भमा हामी
ल्युक च्याप्टर 9 verse 51। यीशु ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो? मत्तीको किताब 11 अध्यायको 28 र 29 मा मबाट सिक किनभने म के छु विनय अनि विनम्र छु। तर ल्युक च्याप्टर 9 verse 51 मा हामीले हेर्यो भने यसरी लेखेको छ। ल्युक च्याप्टर 9 verse 51 मा यसो भनेर लेखेको छ, अब उहाँको स्वर्गरोहणको दिन नजिकै आइपुग्यो, तब उहाँले निश्चय गरी यरुशलेमतिर जानलाई त्यतैतिर मुहारलाई फर्काउनु भयो भनेको छ। सो त्यसलाई इङ्ग्लिस बाइबलमा म पढिदिनु पर्यो। त्यहाँ के भनेर लेखेको छ इङ्ग्लिस बाइबलमा, यो खण्डलाई पनि म खोल्दैछु। Excuse me. 9 verse 51 तपाईँले हेर्नुहोस् मसँग। Now it came to pass when the time had come for him to be received up, he steadfastly set his face to go to Jerusalem. So के गर्नुभयो? उहाँले चाहिँ आफ्नो अनुहारलाई चाहिँ एकदमै रेजोल्युट बनाउनु भयो। रेजोल्युट, एकदमै रेजोल्युट। अनि त्यो कुरालाई चाहिँ यशायाले 50 को 7 पदमा पनि भनेको छ। यशाया 50 को 7 पद। यशाया 50 को 7 पद। यहाँ यो चाहिँ यीशु ख्रीष्टको टेस्टिमनी हो। यशायाको किताब 50 अध्यायको 4 देखि लिएर हामीले तलसम्म पढ्दाखेरि यीशु ख्रीष्टको टेस्टिमनीलाई भेटाउँछौँ। त्यो टेस्टिमनीमा यसरी लेखेको छ, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुनेछ, यसै कारण म शर्ममा पर्ने छैन। तर मैले मेरो मोहडा पत्थर जस्तै स्थिर पारेको छु र मलाई थाहा छ कि म लाजमा पर्ने छैन। मलाई धर्मी ठहराउनु हुने मेरो नजिक हुनुहुन्छ, को मसित बहस गर्नेछ? हामी एकसाथ खडा हौं र मेरो विरोधी को हो त्यो मेरो नजिक आओस्। हेर, परमेश्वरले मलाई सहायता गर्नुहुनेछ, मलाई दोषी ठहराउनु हुने को हुनेछ? हेर, तिनीहरू सबै लुगा झै पुराना हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछ। सो यहाँ के भन्दैछ? यीशु ख्रीष्टको क्यारेक्टरलाई बताउँदैछ। मोसा संसारको सबै भन्दाखेरि के थियो? नम्र व्यक्ति थियो भनिकन गन्तीको किताबले हामीलाई बताउँछ। He was the most humble man on earth. गन्तीको किताब 11 अध्यायमा छ। ऊ सबैभन्दा नम्र व्यक्ति थियो। तर नम्र थियो भन्दैमा उसले पापसँग सम्झौता गर्थ्यो भनेको थिएन क्या। उसले पवित्रताको कुरा सिकाउँथ्यो। यहाँसम्म हुन्थ्यो कि उसले पवित्रताको कुरा सिकाउने बित्तिकै सबैजना उसँग उसकै दलको मान्छेहरू पनि दुश्मन हुन्थ्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि नम्र हुनु भनेको चाहिँ नि कम्प्रोमाइज गर्नु भनेको होइन, सम्झौता गर्नु भनेको होइन। अघि हामीले यहाँ पढ्यौं कलसीको किताब 2 अध्यायको 18 पदमा पढ्यौं, स्वयं इच्छाको दीनता र दूतगणको पूजा गरेर आफ्नै दैहिक मनमा आफ्नै फ्लेशको इन्टरप्रिटेशन्स, त्यसलाई चाहिँ नि ह्युमिलिटी भन्दैन, तर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ फल्स ह्युमिलिटी भन्छ। त्यसलाई चाहिँ गलत, त्यसलाई चाहिँ नक्कली नम्रता भन्छ। अनि शैतानले पनि हामीलाई त्यो कुरा सिकाउँछ। त्यसमा शैतानले जसरी पनि मान्छेलाई चोर्नु, लुट्नु अनि त्यसलाई नाश गर्नु मात्रै हो त्यसको उद्देश्य नै। हामीले हिजो हेरिराखेका थियौँ, एउटा फ्यान बेच्ने मान्छेले चाहिँ चिसो ठाउँमा आएर कहिले पनि फ्यान बेच्दैन, तर उसले त्यो फ्यान बेच्नुहुन्छ गरम ठाउँमा, जहाँ एकदमै गरम छ त्यो ठाउँमा उसले लगेर फ्यान बेच्छ। त्यस्तै प्रकारले शैतानले पनि मान्छे हेरी के गर्छ, काम गर्छ। सो त्यस कारणले गर्दाखेरि कलसी 2 को 18 ले भन्छ, लेट नो वान चीट यु, तिम्रो इनाममा कसैले तिमीलाई नठगोस् भनेको छ। चीट यु अफ योर रिवार्ड, टेकिङ डिलाइट इन फल्स ह्युमिलिटी।
सो फल्स ह्युमिलिटी चाहिँ के हो भने त्यसलाई जहिले पनि ल अफ माइन्डले विचारको व्यवस्थाले के गरेको हुन्छ त्यसलाई चलाइरहेको हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ मान्छेलाई भ्यानिटी भेनली पफ्ड अप बाई फ्लेशली माइन्ड उसकै आफ्नै दैहिक मनमा ऊ एकदमै गम्किएको हुन्छ। पफ्ड भनेको चाहिँ फुल्लिनु अथवा घमण्डी हुनु। सो उसको माइन्डले जे इन्टरप्रिटेसन थियो त्यो इन्टरप्रिटेसनलाई चाहिँ उसले सही सम्झिन्छ। अब हामीले वचनमा के सिक्दैछौँ यहाँ कि घमण्डले चाहिँ मान्छेलाई के गर्छ खसाल्छ, तर नम्रताले चाहिँ मान्छेलाई के गर्छ आदरको स्थानमा पुर्याउँछ। तर त्यो नम्रता चाहिँ शारीरिक नम्रताको कुरा गरेको होइन। किनभने शारीरिक नम्रता चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ गल्तीलाई पनि ओभरलुक गर्नु, गल्ती गर्यो त्यसलाई पनि नदेखेको जस्तो गर्नु। अब वचनले हामीलाई के भन्दैछ, हितोपदेश 10 अध्यायको 10 पद हामीले सधैँ पढिरहेको, यो याद गर्नु पनि सजिलो छ। यो वचन हितोपदेश 10 को 10 प्रोभर्ब्स च्याप्टर 10 verse 10 लाई हेर्नुहोस् त्यहाँ के लेखेको छ। यसो भनेर लेखेको छ, दोष प्रति आँखा चिम्लनाले विपद ल्याउँछ, साँचो हप्काइले शान्ति ल्याउँछ। सो एउटा मान्छेले दोष गरिरहेको छ त्यसप्रति पनि आँखा चिम गरे नदेखे जस्तो गर्यो भने के हुन्छ, त्यसले गर्दाखेरि विपत्ति आउँछ, त्यसले गर्दाखेरि विनाश आउँछ। तर साँचो हप्काइले चाहिँ के ल्याउँछ हाम्रो जीवनमा शान्तिलाई ल्याउँछ। सो परमेश्वरको वचन भनेको चाहिँ नि धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछ। ब्लेसेड आर द पीस मेकर्स भनेको छ। पीस मेकर र पीस सिकर्समा बहुत फरक छ। पीस मेकर चाहिँ नि को हो भन्दाखेरि चाहिँ नि एउटा अपरेसन थिएटरमा अपरेसन गर्ने डक्टर जस्तै हो। किनभने त्यो डक्टरले चाहिँ के गर्छ, त्यो भित्र भएको ट्युमरलाई त्यो मान्छेको जीवनबाट निकाल्नुको लागि के गर्छ, अपरेसन टेबलमा राखेर उसलाई काट्छ होइन। अपरेसन गर्दाखेरि के गर्छ, बाहिरबाट दल्छ, मलम दल्दैन नि, तर त्यो टेबलमा राखेर उसलाई चिरफाड गर्छ अनि त्यहाँ भित्र भएको ट्युमरलाई के गरिदिन्छ, काटिकन निकालिदिन्छ। त्यो एउटा पिस मेकरको एउटा मतलब नक्सा चाहिँ त्यस्तो हामीले सजिलोसँगले बुझ्न सक्ने। तर त्यो ट्युमर निकालेकोमा चाहिँ त्यो पेसेन्ट चाहिँ डक्टरसँग रिसाउँछ, हजुर रिसाउँदैन, बरु भन्दा के भन्छ उसलाई धन्यवाद भन्छ। ट्युमर निकालेपछि उसलाई धेरै दिनसम्म दुख्छ, धेरै दिनसम्म उसले बार्नुपर्ने थुप्रो कुराहरू। तर के भयो उसको जीवनमा सधैँको लागि के भयो, अघि त्यो ट्युमरले भित्र इन्टरनल उसको जीवनमा जुन चाहिँ अनरेस्ट थियो त्यो चाहिँ के भयो, अब हटेर गयो। सो कतिजना मान्छेले चाहिँ ह्युमिलिटीले चाहिँ केले भन्छ भने गल्ती गर्दैछ, मेरो छोराले गल्ती गर्दैछ त पनि देखेर म के गर्छु, ओके चलेगा, हुन्छ छोरा हो। परमेश्वरको अगाडि चाहिँ नि हामीले एउटा कुरालाई सिकेको छौँ, प्रभुले कैनको भेटीलाई ग्रहण गर्नु भएन। किनभने कसरी आएको थियो, लापरवाहीसँग आएको थियो, केयरलेसनेस भइहाल्छ परमेश्वरको कुरा होइन। परमेश्वरको उपस्थितिमा जाँदाखेरि हामी होसियारीसँगले जानुपर्छ। विवाहको भोजको उखानलाई हामीले हेर्यौँ भने विवाहको भोजको बारेमा मत्तीको किताब सायद 20 अध्याय या 22 अध्यायतिर लेखेको छ। त्यो भोजको उखानमा चाहिँ के छ भन्दाखेरि चाहिँ राजाले इन्भिटेसन दियो, ठुल्ठुलो गण्यमान्य मानिसहरूलाई, कोही पनि आउनु चाहेन। त्यहाँदेखि सेकेन्ड इन्भिटेसन चाहिँ कसले पायो, सेकेन्ड इन्भिटेसन चाहिँ एकदमै गरिबहरूले, केही नभएको मान्छेले पायो। तर जब त्यो भोजको दिन आयो, भोजको घर चाहिँ पाहुनाले भरियो भनेको छ। तर राजाले चेक गर्दै आएको छ अनि राजाले चेक गर्दै आउँदाखेरि चाहिँ सबैजनाले विवाहको वस्त्र लगाएको थियो, एउटा मान्छेले चाहिँ आफ्नै वस्त्र लगाएको थियो, उसले विवाहको वस्त्र लगाएको थिएन। त्यो आफ्नै वस्त्र चाहिँ के थियो भन्नुहोस् त, त्यो चाहिँ फल्स ह्युमिलिटी थियो। आफ्नै वस्त्र लगाएर आएको थियो, उसले त्यो विवाहको वस्त्रलाई लगाएर आएन। त्यति बेला भनेको छ
औ साथी, औ माई फ्रेन्ड, वेयर इज यर ड्रेस, वेयर इज यर ड्रेस, प्रश्न सोधेको छ। तिम्रो तिम्रो वस्त्र खै भन्दाखेरि चाहिँ बाइबलले के भनेको छ, त्यो मान्छे के भयो, निलै पर्यो। किनभने ऊ अहिलेसम्म उसले प्रभुको धार्मिकताको वस्त्र लगाएकै थिएन। अनि जब पनि हामी परमेश्वरको धार्मिकताको वस्त्रलाई ओढेको हुँदैनौँ नि, हामीले हाम्रो कुराहरू हेर्ने हाम्रो नजरियाहरू जहिले पनि रङ हुन्छ। किनभने हामी फ्लेसले इन्टरप्रेट गर्छौँ त्यो कुरालाई। हेर्नुहोस् है, मत्तीको किताबमा नि यो उखानलाई हामी पढौँ न एकपल्ट। मत्तीको किताबमा 22 अध्यायमा छ है। लेट्स रिड, हामी सबैले खोलौँ पढौँ। यो यस्तो कुराहरूलाई हामीले ओभरलुक गर्छौँ। विवाहको भोजको उखान छ, माथिदेखि नै पढ्छु, 14 पदसम्म मात्रै रहेछ। म्याथ्यु च्याप्टर 22। सो यहाँ एउटा प्याराबल छ। सो यो प्याराबल भित्र ल पनि छ है, व्यवस्था पनि छ। अनि यसुले जवाब दिई फेरि यसो भनेर तिनीहरूलाई उखानमा भन्नुभयो, स्वर्गको राज्य एकजना राजा जस्तै हो, जसले आफ्नो छोराको विवाहको भोज तयार गरे। औ भोजमा आमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रणा पाउनेहरूलाई भन, हेर मैले मेरा भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन्, सब चिजहरू तयार छन्, विवाहको भोजमा आऊ। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर अर्को आफ्नो व्यापारतिर लागे। औ बाँकी चाहिँदै तिनका दासहरूलाई पक्रेर तिनीहरूलाई बेइज्जत गरेर मारे। तर राजा क्रोधित भएर आफ्नो फौजहरू पठाइकन ती ज्यानमाराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्नो दासहरूलाई भने, विवाहको भोज तयार छ, तर निम्तारोहरू योग्य ठहरिएन। सो राजाले यहाँ के भन्नेछ, निम्तारोहरू योग्य ठहरेन। सो दे आर नट वर्दी। कोही पनि निम्तारोहरू योग्यको थिएन। सो अब योग्यतालाई चाहिँ राजाले नै प्रस्तुत गरेको छ है। तर यसकारण तिमीहरू मूल सडकहरूका दो बाटोहरूमा जाऊ र जतिलाई भेटौला बोलाऊ। सो त्यो निम्तारोहरू योग्य ठहरेन भन्नु मतलब चाहिँ त्यो योग्यताको वस्त्र चाहिँ कसले दिएको थियो, त्यो इन्भिटेसनसँग चाहिँ राजा आफैले दियो। अनि तब ती नोकरहरूले मूल सडकहरूमा गएर दुष्ट र असल दुवै थरीका जतिलाई भेटाए सबैलाई बटुलेर ल्याए। विवाहको घर पाहुनाहरूले भरियो। तर जब पाहुनाहरूलाई हेर्न भनी राजा भित्र आए, तब तिनले विवाहको भोजको पोसाक नलगाएको एउटा मानिसलाई देखे। सो उसले चाहिँ आफ्नै सेल्फ राइचियसनेसको, जुन चाहिँ सेल्फ राइचियसनेस चाहिँ अघि हामीले कलसीको किताब 2 अध्यायको 18 पदमा हामीले हेर्यौं, फल्स ह्युमिलिटी। उसले वस्त्र त लगाएको थियो, तर फल्स ह्युमिलिटी जो चाहिँ फ्लेसबाट, जो चाहिँ सेल्फ पिटीबाट, आफ्नै के भन्नु, आफ्नै थिङ्किङबाट आएको थियो। प्रभुको धार्मिकतालाई ग्रहण नै गर्न सकेको थिएन। सो जब पनि एउटा मान्छे प्रभुको धार्मिकतालाई ग्रहण गर्न सक्दैन, त्यहाँदेखि चाहिँ के हुन्छ, हामी आफ्नै राइचियसनेसको ड्रेसलाई हामीले लगाउँछौँ। सो यहाँ भन्दैछ, तर जब पाहुनाहरूलाई हेर्न भने राजा भित्र आए, तब तिनले विवाहको भोजको पोसाक नलगाएको एउटा मानिसलाई देखे। औ तिनले त्यसलाई भने, ए साथी, तिमी चाहिँ कसरी विवाहको भोजको पोसाक नलगाइकन यहाँ भित्र आयो? औ त्यो निरुत्तर भयो। तब राजाले नोकरहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अँध्यारोमा फालिदेऊ, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ, किनकि बोलाइएका धेरै छन् तर चुनिएका थोरै मात्रै छन्। सो जब हामी फल्स ह्युमिलिटीलाई हाम्रो जीवनमा ल्याउँछौँ, त्यहाँदेखि के हुन्छ, हामीले परमेश्वरको कुरा भन्दाखेरि माथि पनि आफ्नो विचारलाई हामी राख्न थाल्छौँ। यो मान्छेले के भनेको थियो, के सम्झ्यो, ए म भइहाल्छ, म मेरै हिसाबले जान्छु, म यस्तै हो, आई विल नट चेन्ज, आई विल नट चेन्ज। किनभने दोषप्रति उसले सधैँ नै आफ्नो दोषप्रति आँखा चिम्लेको गर्यो। बाइबलले चाहिँ हामीलाई बताएको छ, सुधार चाहिँ जीवनको के हो, मूल बाटो हो। सुधार चाहिँ जीवनको मूल बाटो हो। हामी प्रभुमा आउनुभन्दा अगाडि यस्तै थियौँ नि, हामी आफ्नै फल्स ह्युमिलिटीमा हामी बाँचिरहेका थियौँ। ए म त कसैलाई नराम्रो पनि गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ, म जतिको राम्रो कोही पनि छैन भन्ने एटिट्युडहरूमा हामी बाँचिरहेको थियौँ। तर वास्तवमा हामी भित्र बिटरनेस, सेल्फ पिटी, डर, शङ्का,
विश्वास गर्न नसक्ने है, हाम्रोमा एउटा शक्ति आएपछि हामी कन्ट्रोल गर्ने, हाम्रोमा त्यो व्यवहारहरू थियो। तर प्रभुले हामीलाई के गर्नुभयो, त्यो कुरादेखि स्वतन्त्र गर्नुभयो। सो हामीलाई चाहिँ के दिनुभयो, अब यीशु ख्रीष्टमा नयाँ धार्मिकताको वस्त्र दिनुभएको छ। सो यो धार्मिकताको वस्त्रमा चाहिँ के छ, धार्मिकताको वस्त्रमा के छ भन्नुहोस् त, नम्रता छ, अनुशासन छ सबैभन्दा बेसी होइन। अनुशासन छ नि, किनभने अनुशासनबाट चाहिँ बाइबलले के भनेको छ, त्यो मान्छेको जीवनमा शान्ति र धार्मिकताको फल फल्छ भनेको छ। सो धार्मिकताको वस्त्रभित्र चाहिँ देयर इज डिसिप्लिन, अनुशासन छ। तर अनुशासनलाई लिन चाहने छोरा र अनुशासनलाई नलिन चाहने छोराको बारेमा बाइबलले बताएको छ। जो चाहिँ व्यभिचारबाट जन्मेको छ त्यसले कहिले पनि अनुशासनलाई ग्रहण गर्दैन। तर आफूले प्रेम गरेको छोरालाई त बाउले के गर्छ भनेको छ, कोर्रा लगाउँछ भनेको छ, कोर्रा लगाउँछ। तर हिब्रूको किताब 12 अध्यायबाट भनेको मैले तपाईँलाई, आफूले प्रेम गरेको छोरालाई चाहिँ उहाँले मतलब झापड लगाउँछ भनेको छैन, कोर्रा लगाउँछ भनेको छ। तर अनुशासनमा नरहनु चाहने चाहिँ को हो, त्यो चाहिँ छोरा होइन, तर त्यो चाहिँ व्यभिचारबाट जन्मेको। व्यभिचारबाट चाहिँ कसरी जन्मियो भन्दाखेरि चाहिँ किनभने ऊ अझै पनि ऊ आफ्नै शारीरिक इच्छामा नै बाँचिरहेको छ। शारीरिक कुरालाई नै परमेश्वरको कुरासँग मिलावट गर्ने कोसिस गरिरहेको हुन्छ। त्यसले चाहिँ हामीलाई उच्च पार्दैन। एक दिन यो मान्छेले के सम्झेको थियो, म विवाहको भोजमा जान्छु, म चाहिँ युनिक भएर जान्छु, म चाहिँ कुल भएर जान्छु। तर ऊ युनिक पनि भएन, ऊ कुल पनि भएन, तर के भयो, ऊ फुल भयो नि, ऊ मूर्ख भयो नि। किनभने आफ्नै दैहिक मनमै ऊ गम्केर बसिरहेको थियो, उसले आफ्नै इन्टरप्रिटेसन्सहरू दिइरहेको थियो। यसलाई चाहिँ नि बाइबलले दोहोरो मन भन्छ। एकैछिनमा हाई, एकैछिनमा लो, स्टेडी नै छैन उसको लाइफ। एकैछिनमा एउटा डिसिजन, आज भोलि अर्को डिसिजन। किनभने ऊ आफ्नै दैहिक मनमा उसलाई जे विचार लाग्छ त्यही नै हो। बाइबलले भनेको छ, समझ नभएको घोडा, खच्चर अथवा घोडा जस्तो तिमीहरू नहो जसलाई रोक्न डोकरी र लगाम चाहिन्छ भनेर हामीलाई परमेश्वरको वचनले बताएको छ। सो हामीमा समझ छ भने चाहिँ हामीले के गर्छौँ, हामीले जहिले पनि करेक्सनलाई हामी लिन्छौँ होइन भने चाहिँ हामी के गर्ने हुन्छौँ, परमेश्वरको ग्रेट मुभमेन्टलाई हामी रोक्ने हुन्छौँ। कोरह र मोसाको भिन्नता चाहिँ के थियो भन्दाखेरि चाहिँ दुवैजना पुजारीहरू थियो, लेवीको कुलको थियो, दुवैजनासँग परमेश्वरको प्रेजेन्स थियो, एउटै क्याम्पमा काम गर्थे उनीहरू। तर मोसाले चाहिँ परमेश्वरको कुरालाई अगाडि बढाएर लान चाहन्थे, कोरहले चाहिँ उसको इगोलाई अगाडि ल्याउन चाहन्थ्यो। हामी के कुरालाई गर्दैछौँ आज, कुन कुरा ठुलो हो, कुन कुरा ठुलो? यो मान्छेलाई लागेको थियो यहाँ मत्तीको किताब 22 अध्यायमा उसले लगाएको ड्रेस चाहिँ सबै भन्दाखेरि भयङ्कर हो जस्तो लागिरहेको थियो। तर जब प्रभु आउनुभयो नि त्यो दिन ऊ लाजमा पर्यो। हामी धेरैपल्ट मान्छेलाई नै हाम्रो जीवनमा बोल्ने अथोरिटी दिन्छ। ओ तपाईँ मेरो जीवनमा बोलिदिनुहोस्, तपाईँ मेरो जीवनमा मलाई सुधार गरिदिनुहोस्, मलाई भनिदिनुहोस्। तर भन्ने बित्तिकै हामी झगडा गर्न थाल्छौँ, बिटरनेसलाई यस्तो भित्र थुपारेर राखेको हुन्छौँ। अनि त्यसले परमेश्वरको कामलाई कत्रो ठुलो बाधा पुर्याइरहेको हुन्छ। त्यो चाहिँ हामीले याद नै गरिरहेको हुँदैनौँ। त्यति मात्र होइन, आफू मात्र होइन तर अरूलाई पनि त्यसले के गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। किनभने हामीले पुरानो कुरालाई छोड्न तयारी नै छैनौँ। हाम्रो घमण्डलाई, हाम्रो अहङ्कारलाई छोड्न हामी तयारी नै छैनौँ। जबसम्म हामीले हाम्रो घमण्डलाई, हाम्रो अहङ्कारलाई हाम्रो जीवनबाट छोड्दैनौँ नि, तबसम्म परमेश्वरले त्यो मान्छेको जीवनमा केही नयाँ काम गर्न सक्नै हुन्न। किन? ऊ दुईवटा कुरामा बसिरहेको छ, दोहोरो मनको भइरहेको छ। अहङ्कार, उसको पुरानो अहङ्कार, पुरानो स्वभाव, पुरानो उछिटेर आएको तितो जरालाई उसले छोड्न चाहँदैन। त्यसलाई नै उसले राइटियसनेस सम्झिरहेको छ। आज एउटा प्रश्न हामीले सोध्नुपर्छ, के मैले डिजर्भ गरेको हो राइटियसनेस? हामी हो डिजर्भ गर्ने? होइन। दुईजना मान्छे प्रार्थना गर्नु बस्यो, के भन्यो? एउटाले के भन्यो? म त धर्मी, म सबै गर्छु, म जस्तो कोही छैन, यो कर उठाउने जस्तो पनि छैन, कर उठाउने जस्तो पनि छैन। अर्कोले के भन्यो? नजर पनि उठाउन नसक्ने उसले, प्रभु मलाई माफ गर्नुहोस्, नजर पनि उठाउन सकेन। तर परमेश्वरले के भन्नुभयो? त्यो कर उठाउने चाहिँ त्यो दिन धर्मी भएर फर्कियो भनेर परमेश्वरको वचनमा लेखेको छ। सो एउटा चाहिँ के थियो, आफ्नै दैहिक मनमा
आफैलाई म सही हो, मैले गरेको सही हो, परमेश्वरको राज्य जतासुकै जाओस्, परमेश्वरको कुरा जतासुकै जाओस्, मेरो राइचियसनेस चाहिँ सही हो। अनि के भयो बाइबलमा भनेको छ मानिसको मूर्खताले, मानिसको रिसले परमेश्वरको धार्मिकतालाई कहिले पनि समर्थन गर्दैन, कहिले पनि समर्थन गर्दैन। हामी यही संसारमै हामीले लडाई गरिरहनु हो, यही संसारमा हामी झगडा गरिरहनु हो, यही संसारमा हामीले घमण्ड देखाइरहनु हो। हामी जस्तो दुःखी कोही पनि छैन भनेको छ। हाम्रो आशा चाहिँ यही संसारमा छ जस्तो। हामी अगाडि बढ्दै जाँदाखेरि नि धेरैपल्ट हामीलाई अन्याय हुन्छ, धेरैपल्ट हामीलाई चुनौती आउँछ। तर हामी त्यो कुरालाई नपक्रेर, त्यो बिटरनेसलाई नपक्रेर हामी के गर्छौँ, हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो चाहिँ स्पिरिचुअल हम्बल इन स्पिरिट है, आत्मामा नम्र हुनु भनेको चाहिँ त्यो हो। आत्मामा नम्र छ जुन चाहिँ व्यक्ति चाहिँ आत्मामा नम्र छ उसको जीवनमा चाहिँ अनर सदा सर्वदा रहिरहन्छ भनेको छ। सधैँको लागि उसको जीवनमा अनर रहिरहन्छ। सो हाम्रो जीवनमा हामी भन्छौँ मान्छेलाई ओके तपाईँ मेरो जीवनमा बोल्नुहोस्, मलाई पनि थुप्रोजनाले भनेको छ यो कुरा, तपाईँ मेरो जीवनमा बोल्ने अधिकार दिन्छु। तर जब बोल्यो त्यति बेला चाहिँ के भयो, अब त्यो अधिकार अघि भनेको कुरा त कता गयो। सो के भयो, त्यो जस्ट इमोसनमा आएर मात्रै भनेको थियो। हामी परमेश्वरलाई भन्छौँ नि प्रभु तपाईँ मेरो जीवनमा बोल्नुहोस्, मलाई सुधार्नुहोस् हामी भन्छौँ। तर परमेश्वर आफै आएर है, परमेश्वर आफै तरवार लिएर आएर हामीलाई चटचट काट्नुहुन्छ। कसलाई पठाउनुहुन्छ सुधार गर्नु? मानिसलाई पठाउनुहुन्छ नि। हामीलाई कस्तो लाग्छ कोही बेला त्यसले चाहिँ नसुधारोस्, किनभने त्यो चाहिँ म भन्दाखेरि पापी हो, म चाहिँ हाई क्लासको हो। हामीले लिने एउटा मान्छेको जहाज डुब्दै थियो अरे, डुङ्गामा जाँदै थियो समुद्रको बिचमा। अब कसैले बनाएको एउटा इक्जाम्पल मात्रै हो, एलिगोरी मात्रै हो। सो यो इक्जाम्पललाई मात्रै मैले भनेको तपाईँलाई, सो बिब्लिकल होइन यो, इक्जाम्पलको रूपमा। डुङ्गा डुब्दै गर्दाखेरि चाहिँ प्रभु मलाई बचाउनुहोस् भनेर भने अरे। भनेर छेउमा अर्को जहाज जाँदै थियो अरे, त्यो जहाजको मान्छेले डोरी फाल्यो अरे, लु औ है पक्रिँदै पक्रिँदैन। फेरि भन्छ अरे प्रभु मलाई बचाउनुहोस्, फेरि अर्को डुङ्गा आयो अरे छेउमा, उसलाई लु भाइ पक्र। त्यसो गर्दा गर्दै त्यो मान्छे डुबेर मरेछ। भरे अन्त उसले सोधेछ है, प्रभु तपाईँले मलाई बचाउनु किन आउनु भएन? मैले त्यत्रो प्रार्थना गरेको, किन आउनु भएन भन्दाखेरि चाहिँ उसलाई भने अरे त्यो अगाडिको जुन चाहिँ मान्छेहरू तँलाई डोरी फाल्ने पठाएको थियो नि, त्यो त मैले नै पठाएको हो नि त। सो हाम्रो जीवनमा पनि नि हामीलाई कस्तो चाहिन्छ एटिट्युड, यहाँ प्रभुले नै आएर भन्यो मात्रै म मान्छु, तर अर्कोले भन्यो भने चाहिँ म मान्दिनँ, किनभने त्यो चाहिँ अर्को चाहिँ म भन्दाखेरि लोवर क्लासको हो, म चाहिँ हायर क्लासको। बाइबलमा भनेको छ प्रभुमा चाहिँ न ग्रिक, न फुक्का, न कमारा, न नर, न नारी। हामी नि यस्तो हाम्रो डोमेन बनाएको हुन्छ कोही बेला, यो चाहिँ मेरो सिमाना हो, यति चाहिँ मेरो सिमाना हो, यो सिमानाभित्र चाहिँ कोही पनि नआओस्, यो सिमानामा चाहिँ मलाई कसैले नसुधारोस्, कसैले मलाई केही नभनिदियोस् है। मैले गल्ती नै गर्दैछ भने पनि त्यो गल्तीलाई पनि सहिदियोस् प्रभुको नाममा है। रङ हो त्यो चाहिँ, गलत हो। हामीले हाम्रो जीवनमा मिस्टेक किन गर्दैन? सबैले गर्छौँ। हाम्रो फर्स्ट रियाक्सन हामीलाई सुधार्दाखेरि हामीलाई मन पर्दैन, जसलाई पनि त्यो स्वाभाविक हो। तर त्यो चाहिँ जीवनको मार्ग चाहिँ होइन। द्याट इज नट द वे अफ लाइफ। जीवनको मार्ग होइन। वचनले चाहिँ हामीलाई के भन्दैछ? सुधार चाहिँ वचनले हामीलाई भनेको छ जीवनको के हो? मार्ग हो। सो सुधारलाई चाहिँ हामीले लिएनौँ भने चाहिँ हामी जीवनको मार्गमा हिँडेको हुँदैनौँ, कहिले पनि हामी जीवनको मार्गमा हिँड्दैनौँ। सो यहाँ 10:17 पदमा भन्दैछ, हितोपदेश 10:17, सुधार नै जीवनको मूल बाटो। यीशु ख्रीष्ट आउनुहुन्छ नि हाम्रो जीवनमा, उहाँले हामीलाई सुधार्नुहुन्छ। प्रभुले आफ्नो ल दिनु भएको छ। प्रभुले भन्नु मलाई प्रेम गर्ने चाहिँ त्यही हो जसले मेरो वचनलाई पालन गर्छ। यदि हामी प्रभुलाई प्रेम गर्छौँ भनेर भन्छौँ भने चाहिँ उहाँको व्यवस्थालाई पालन गर्छौँ। प्रभुले भन्नुभयो यूहन्नाको किताब 14:21 पदमा है। अनि पहिलो यूहन्ना
एउटा खण्डलाई म पढ्नु पर्यो। मैले अस्ति यो खण्डलाई पढ्दै थिएँ। यो खण्डले परमेश्वरको वचन है साँच्चै नै हामीसँग बोल्नुहुन्छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि अर्को ठाउँमा कि परमेश्वरलाई प्रेम गर्नु चाहिँ परमेश्वरको व्यवस्थालाई पालन गर्नु हो भनेर लेखेको छ। लभ चाहिँ के हो, प्रेम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ त्यसरी लेखेको छ, प्रेम चाहिँ परमेश्वरको कुरालाई मान्नु चाहिँ प्रेम रहेछ। पहिलो यूहन्ना एकैछिन 2:6 हो। पहिलो यूहन्ना 2 अध्यायको 6 पद। दोस्रो यूहन्ना 6 पद। दोस्रो यूहन्ना 6 पद हो यही वचन भने। हेर्नुहोस् सबैले खोल्नुहोस् ल प्लिज, यो वचन खोल्नुहोस्। 2 जन च्याप्टर 6। लभ चाहिँ के हो? प्रेम चाहिँ दोषप्रति आँखा चिम्लनु होइन। प्रेम भनेको चाहिँ सुधारलाई नभन्नु होइन। प्रेम भनेको चाहिँ एकदमै यूहन्नाले 2 जन भर्स 6 मा दिएको छ। एउटै च्याप्टर मात्रै छ, त्यहाँ भनेको छ उहाँको आज्ञा बमोजिम चल्नु नै प्रेम हो। What is love? Love is not looking at my mistake. मलाई नहप्काउनु, मलाई करेक्सन नगर्नु। त्यो त शत्रुले मात्रै गर्छ त्यस्तो चाहिँ, त्यस्तो खालको लभ चाहिँ। पाप गर्दैछ, राम्रो, भेरी गुड, अलिक पैसा पुग्दैन होला पाप गर्नु, अलिकति थपिदिन्छु म। अल्छे गर्दैछ, अलिकति लो तिमीलाई अझै थपिदिनु पर्यो। एउटा चिरानीले भएन, 2टा थपिदिनु पर्यो। त्यो चाहिँ लभ होइन, त्यो चाहिँ शत्रुको चुम्बन हो। त्यो चाहिँ शत्रुको चुम्बन हो। शत्रुले चाहिँ जहिले पनि के चाहन्छ हाम्रो जीवनमा? चोर्नु, नाश पार्नु है र मार्नु। चोर्नु, मार्नु र नाश पार्नु मात्रै हुन्छ। त्यसले त जुनै हिसाबले पनि चोर्नु चाह्यो भने भइगयो। त्यसलाई जसरी पनि चोर्नु पायो भने भइगयो। तपाईँलाई सिरानी दिएर चोर्नु भयो भने चोर्नु त, तपाईँलाई मस्त निन्द्रामा सुताएर त्यसलाई चोर्नुसँग त मतलब छ, त्यसलाई मार्नुसँग त मतलब छ, त्यसलाई नाश पार्नुसँग त मतलब छ। अनि प्रेमको यति साह्रो व्यवहारिक परिभाषा यूहन्नाको दोस्रो पत्रको 6 पदमा लेखेको छ। उहाँको आज्ञा बमोजिम चल्नु नै प्रेम हो। वाट अ पावरफुल स्टेटमेन्ट है प्रेमको परिभाषा। हामी लभ है, लभै भइसकेपछि लभ भनेर, तर परमेश्वरको आज्ञा चाहिँ मान्दैन। परमेश्वरको आज्ञा के हो? सुधार चाहिँ जीवनको मार्ग हो। परमेश्वरको आज्ञा के हो? दोषप्रति आँखा चिम्लनु हुँदैन। परमेश्वरको आज्ञा के हो? अनुशासन हालैको निम्ति कष्टदायी हुन्छ। आफूले प्रेम गरेको छोरालाई कोर्रा लगाउँछ, परमेश्वरको आज्ञा हो। तर हाम्रो घमण्ड, शरीरको दैहिक शारीरिक ह्युमिलिटी अफ फ्लेसले चाहिँ यो सबै कुरालाई के गर्छ? कन्डेम गर्छ। सबै कुरालाई कन्डेम गर्छ। सुन्नुहोस् है, सबै कुरालाई कन्डेम गर्छ। त्यसको मतलब हामी हार्श हुनु भनेको होइन। त्यसको मतलब हामीले मिसबिहेभ गर्नु भनेको होइन। तर दोष देखाउनु, गल्ती देखाउनु, भनिदिनु, त्यसले के गर्छ? अब हाम्रो जीवनमा सुधारलाई ल्याउँछ नि। तर हामी मूर्ख छौँ भने चाहिँ सुधारलाई नलिएर हामी के ल्याउँछौँ? बिटरनेसलाई राख्छौँ हामीले। किनभने हामी मूर्ख छौँ। आफूलाई प्रेम गर्ने, आफूलाई माया गर्नेलाई नै के गर्छौँ? हामी त्यही प्रति नै हामी शत्रु हुँदै गरेको हुन्छौँ। अब प्रेम गरेर भनेको हो नि त, प्रेम गरेर भनेको हो, माया गरेर कारणले गर्दाखेरि भनेको हो। म मेरो छोराछोरीको दोषलाई कहिले पनि म सन्दिनँ, सिधै देखाइदिन्छु। किनभने म यिनीहरूलाई यति साह्रो माया गर्छु कि यिनीहरूलाई कसैले पनि त्यो ठाउँमा यिनीहरू लज्जित नहोस्। बरु भन्दा घरभित्र लाज हुँदा केही पनि हुँदैन, 1-2जनाको अगाडि लाज हुँदा केही पनि हुँदैन। तर अनन्ततामा लज्जित हुनु भनेको चाहिँ कस्तो हो? यो संसारमा लाजमा पर्दाखेरि केही ठुलो कुरा होइन। सुन्नुहोस् है नानी हो, संसारमा तिम्रो स्कुलको साथीभाइको बिचमा कस्तो हुन्छ? टिन एजमा पुग्दै गरेको
है मेरो साथीले चाहिँ थाहा नपाओस् है, त्यसले थाहा नपाओस्। त के भयो उसलाई स्कुलमा लाज भने, साथीभाइको बिचमा लाज भने, ठुलो कुरा होइन त्यो। तर नरकुण्डमा सधैँ अनन्तताको लागि लज्जित हुनु पर्यो भने चाहिँ त्यो चाहिँ कस्तो हो? त्यहाँदेखि फेरि यी नरकुण्डमा होइन, इभन स्वर्गमा पसेर पनि मान्छे लज्जित हुन सक्छ, लज्जित हुन सक्छ। बाइबलमा लेखेको छ त अन्त पहिलो कोरिन्थी 3:13 उसको काम चाहिँ के हुन्छ? जलेर नष्ट हुन्छ। उसको काम जलेर नष्ट हुन्छ। कस्तो हुन्छ? परमेश्वरको अगाडि है तैँले गरेको सबै कामहरू ओके प्रभु म दिस द्याट के गर्ने, ओके लेट्स पुट इट इन फायर, आगोमा हालौँ। अनि त्यति बेला के भनेको छ हेर्नुहोस् त, पहिलो कोरिन्थी 3:13 के भनेर लेखेको छ? पहिलो कोरिन्थी 3:13 यसरी भनेको छ, हरेक मानिसको काम प्रत्यक्ष हुनेछ, त्यो आगोमै प्रकट हुने भएकोले त्यसै दिनले त्यसलाई बताउनेछ र हरेक मानिसको काम कस्तो रहेछ भन्ने आगोले प्रमाण दिनेछ। त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउनेछ, कसैको काम जलेर नष्ट भयो भने त्यसले नक्सानी भोग्नु पर्नेछ, तर आफै चाहिँ आगोबाट निस्केर बाँचे चाहिँ बाँच्नेछ। अनन्ततामा नि कतिजना मान्छेको नि कामलाई लगेर गएको हुन्छ नि, उसले भक्कु त्यो काम चाहिँ आगोमा हाल्दाखेरि चाहिँ काम सबै जल्छ, त्यो मान्छे मात्रै बाँच्छ। अब हामीले जे पृथ्वीमा खोल्छौँ कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। अब काम चाहिँ जलेर नष्ट भयो, त्यो मान्छे मात्रै बाँच्दाखेरि चाहिँ के त्यो सम्मान हुन्छ? हजुर हुँदैन नि। अनन्ततासम्म उसलाई कसरी चिन्छ? यो मान्छेको सबै काम जलेर बाँचेको उम्किएको मान्छे हो। त्यो अनन्ततामा पनि उसलाई लाज नै हुन्छ। त्यति बेला दुई ठाउँ नै लाज हुन सक्छ। त्यसले गर्दाखेरि हामी फल्स ह्युमिलिटी, सेल्फ राइचियसनेसमा हामी बाँच्नु हुँदैन। बाइबलले हामीलाई भन्दैछ उहाँको आज्ञा बमोजिम चल्नु नै प्रेम हो। प्रेम चाहिँ के रहेछ? परमेश्वरको आज्ञा बमोजिम चल्नु। प्रेम भनेको चाहिँ मैनी बिचारा भनेर सुमसुम्याउनु होइन रहेछ। प्रेम भनेको त अब यस्तो गल्ती हुँदै गर्छ नि भन्नु होइन रहेछ। प्रेम भनेको चाहिँ रियल लभ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई जे आज्ञा दिनुभएको छ हामी त्यो अनुसार चल्छ। यीशु ख्रीष्टको अनुहार किन ढुङ्गा जस्तो बनाउनु भयो? किनभने उहाँले पिताको आज्ञालाई प्रेम गर्नुभयो। अनि उहाँ क्रुसमा चढिन्जेलसम्म एक्लै भइसक्नु भएको थियो, एक्लै भइसक्नु भएको थियो। यीशु ख्रीष्टलाई मानिसले नि थुप्रो डेफिनेसन्सहरू दियो होला त्यति बेलाको समयमा। चेलाहरूले सिधै भनेको छ यो मान्छेको कुरा कठोर छ, इज टु डिमान्डिङ, कसले मान्न सक्छ र यो सबै कुरालाई? छोडिदियो यूहन्नाको किताब 6 अनि प्रभु यीशु ख्रीष्टले त्यो रात पक्राउ पर्ने रातमा प्रभुले के भन्नुभयो? तिमीहरू सबैजनाले मलाई छोडेर जान्छौ, अल अफ यु लिभ मी। प्रभु यीशु ख्रीष्ट एक्लै बनिनु भयो। तर प्रभु यीशु ख्रीष्टले नि त्यो एक्लै बनिँदाखेरि उहाँ डराउनु भएन। अन्त त बाइबलमा भनेको छ गरिब हुनु तर के हुनु? निर्दोष हुनु। निर्दोष चाहिँ नि परमेश्वरको आज्ञा, दोष चाहिँ हामी दोषी चाहिँ नि पक्का कहाँ हुन्छ भन्नुहोस् त? जब हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गर्न थाल्छौँ, त्यो चाहिँ मन्त्र तन्त्रको पाप हो। हट्टी हुनु चाहिँ बाइबलले के भनेको छ? मन्त्र तन्त्रको पाप हो। त्यसलाई पढौँ ल। पहिलो सामुएल 15 पहिलो सामुएल 15 अध्यायलाई हामी हेरौँ, जहाँ चाहिँ 15:23 सामुएलले साउललाई भनेको छ। सो पहिलो सामुएल 15:23 के भनेको छ भन्दाखेरि चाहिँ होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र? अघि हामीले के हेर्यौं? प्रेम चाहिँ के हेरे? परमेश्वरको आज्ञा मान्नु नै के हो? आज्ञा बमोजिम चल्नु नै के हो? प्रेम हो। सो होम बलि भइरहेको हुन्छ, कतिजना आगोमा जलिरहेको हुन्छ, बलिदान भइरहेको हुन्छ, तर आज्ञा पालन चाहिँ हुँदै हुँदैन। देयर इज नो ह्युमिलिटी। तिम्रो होम बलि तिमी आगोमै जलेको जस्तो भएर पनि त्यहाँ प्रेम, त्यहाँ ह्युमिलिटी छैन, नम्रता छैन भने इट इज युजलेस। फल्स ह्युमिलिटीले के पनि गर्छ? तिमीले मान्छेलाई चुकाउन सक्छौ,
तिमीले कोरले थुप्रोलाई झुक्कायो मात्रै होइन, त्यो झुक्काउँदाखेरि 14,000 जना मान्छे मर्यो, अलमोस्ट 15,000 मान्छे मर्यो। किनभने कोरो एरोगेन्ट भएर बसेको थिएन। आज पो हामी बुझ्छौँ त कोरो एरोगेन्ट थियो भनेर, तर उसले त्यत्रोजना मान्छेलाई कन्भिन्स गर्नुको लागि त उसले त एकदमै एरोगेन्स घमण्डीहरूसँग को जोडिँदैन। उसले कसको हतियार चलाएको थियो? फल्स ह्युमिलिटीको चलाएको थियो। कस्तो हेर्नु नि है, मोसाले के गरेको सबैजनालाई पवित्रै छ त हो, अन्त सबैजना राम्रै छ त हो, अन्त त्यति साह्रो त नगर्नु, यो त टु मच साह्रै डिमान्डिङ भयो। अन्त अर्कोलाई पनि के लाग्यो, हो नि ठिकै हो नि, अब हाम्रो पनि त्यहाँ घरको काम छ, कुनै के छ, सबैको बावजुदमा फेरि के भन्छ यति साह्रो बेसी माग्छ है। टिम बनायो उसले बनाए, तर नि त्यो मान्छेहरू के भयो, त्यो अलमोस्ट 15,000 फ्यु नम्बर्सले गर्दा मात्रै पुग्न सकेन। त्यो 15,000 मान्छे चाहिँ नि कोरहको रिबेलियनले गर्दाखेरि मरेको थियो। यहाँ पनि भन्दैछ होम बलि र बलिदान भन्दा बेसी परमेश्वरले आज्ञा पालन नै रुचाउनुहुन्छ, किनभने परमेश्वरको आज्ञा अनुसार हिँड्नु चाहिँ प्रेम हो। परमेश्वरको आज्ञा अनुसार हिँड्नु चाहिँ प्रेम हो। आज्ञा पालन चाहिँ बलिदान भन्दा उत्तम हो, र उहाँको वचन मान्नु साँड भेडाको बोसो भन्दाखेरि पनि उत्तम हो। आज्ञा पालन। अनि त्यसको बादमा भन्दैछ उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो। परमेश्वरको आज्ञालाई हामी उल्लङ्घन गर्छौँ नि। सो परमेश्वरको आज्ञा उल्लङ्घन कहाँदेखि हुन्छ नि, त्यो चाहिँ फर्स्ट फल्स ह्युमिलिटीदेखि हुन्छ। याद राख्नुहोस्, जब हाम्रो मनभित्र नि आफ्नैमा एउटा सेल्फ राइचियसनेस आउँछ नि, हामी के गर्छौँ, परमेश्वरको ललाई हामी ब्रेक गर्न थाल्छौँ। परमेश्वरको ललाई, अब मोसाको लाइफलाई हामीले हेऱ्यो भने मोसा एउटा यस्तो स्पिरिचुअल हाइटमा उभिएको थियो, उसको एउटा मिस्टेकले गर्दाखेरि यता इजरायलीहरूले पाप गर्दै थियो, बेबिचार गर्दै थियो, के तिनीहरूको छोराछोरीहरू सबैजना प्रतिज्ञाको देशमा पुग्यो। मोसाले त्यो केही पनि गरेको थिएन, तर एउटा मिस्टेकले गर्दाखेरि ऊ प्रतिज्ञाको देशभित्र पस्नु पाएन। किनभने जुन उचाइमा थियो, हामीले बुझ्नुपर्छ हाम्रो जीवनमा हामी जुन उचाइमा हुन्छौँ त्यो उचाइ चाहिँ इट इज भेरी डिमान्डिङ। त्यो लको लेभल झन् बढ्दै जान्छ। जति हामी उच्च ओहदामा पुग्छौँ नि, त्यति नै परमेश्वरले हामीबाट माग गर्नुहुन्छ। अनि त्यो मागमा चाहिँ हामी उभिनको लागि हामीसँग आज पवित्र आत्मा हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। तर हामीले पवित्र आत्मालाई निकालेर चाहिँ स्पिरिट अफ द वर्ल्डलाई हाल्यो भने चाहिँ हामी के हुन्छौँ, हामी रिबेलियस हुन्छौँ, हामी विद्रोही हुन्छौँ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो, र उहाँको वचन मान्नु साँड भेडाको बोसो भन्दाखेरि असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो। हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। हट्टी भनेको चाहिँ के हो, करेक्सनलाई नलिनु, करेक्सनलाई लिनु चाहँदैन। अघि त के भन्यो, तपाईँलाई म मेरो जीवनमा बोल्ने अधिकार दिन्छु, तर जब बोल्यो त्यति बेला चाहिँ के भयो, त्यसलाई बिटरनेसको साथ लियो। किन भन्दाखेरि किनभने हामीले फ्लेसको त्यो पोर्सनलाई मर्नु दिएको छैन। मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, म मेरो छोराछोरीलाई उनीहरूले गल्ती गर्दाखेरि अलिकति पनि कन्सिडर गर्दिनँ। त्यसको मतलब म उनीहरूलाई घृणा गरेको होइन, तर मेरो औधी प्रेम हो। प्रभुले मलाई सुम्पिनु भएको, मलाई जिम्मा दिनुभएको। हामी सबैजना नि यहाँ पृथ्वीमा पो हामी छोराछोरी आमा बाउ छ, अनन्ततामा त हामी स्पिरिट्सहरू हो। सो मैले मेरो छोराले गल्ती गर्दै गरेको देखेर चाहिँ मैले त्यतिकै छोडिदिएँ, ओ मेरो छोरा हो नि भन्ने छोडिदियो भने के हुन्छ, त्यो गल्तीले गर्दाखेरि ऊ नरकुण्डको आगोमा पुग्छ। मेरो छोरीलाई, ओ मेरो छोरी कस्तो माया गर्छु म मेरो छोरीलाई, उसले गल्ती गर्दै गरेको देख्यो भने छोडिदियो भने के हुन्छ। अब बाइबलमा भने अघि हितोपदेश 10:10 के लेखेको थियो, दोषप्रति आँखा चिम्ननाले चाहिँ के ल्याउँछ अरे, विपत्ति ल्याउँछ। उसको जीवनमा अनन्तको विपत्ति ल्याउँछ, अनन्त नरकुण्डमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि मेरो काम चाहिँ के हो, आगोबाट गाँसेर पनि निकाल्नु पर्ने हुन्छ एज अ फादर, एउटा अभिभावक भएर। तर यो छोराछोरीले चाहिँ मलाई मेरो बाउले माया गर्दैन, मेरो बाउ चाहिँ एरोगेन्ट छ भन्दै हिँड्नु थाल्यो, करेक्सनलाई नलिएर हिँड्नु थाल्यो, के हुन्छ, उनीहरूले आफ्नो मौकालाई गुमाउँछ। हेर्नुहोस् है, जब एकपल्ट मान्छेको जीवनमा मौका गुम्छ नि, त्यहाँदेखि चाहिँ रुई कराई खोज्दाखेरि पनि उसले भेटाउन सक्दैन। सो यहाँ हामीले यूहन्नाको किताब
दोस्रो यूहन्ना 6 पदमा हामीले पढ्यौं, उहाँको आज्ञा बमोजिम चल्नु नै के अरे प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो र तिमीहरू यसैमा चल्नुपर्छ। सुरुदेखि नै सुनेको चाहिँ के हो, उहाँको आज्ञा पालन। आदमले के गर्यो, परमेश्वरलाई जब उसले आज्ञालाई कति बेला भङ्ग गर्यो भन्दाखेरि चाहिँ, जब मतलब कति बेला परमेश्वरसँगको प्रेम सम्बन्ध टुट्यो भन्दाखेरि चाहिँ जबदेखि उसले के गर्न थाल्यो, आज्ञालाई भङ्ग गर्न थाल्यो। अदनको बगैँचामा थियो, राम्रो ठाउँमा थियो, राम्रो पोजिसनमा थियो, उसको जीवनमा अथोरिटी आउँदै थियो, अथोरिटीलाई उसले एक्सर्साइज गर्दै थियो, बढ्दै थियो, नाम राख्दै थियो, उसको एरिया अफ डोमिनियन बढ्दै थियो। तर के भयो, बिचमा शैतानले के गर्यो, शैतानले उनीहरूको जीवनमा अनआज्ञाकारिताको सिडलाई, अनआज्ञाकारिताको बिउलाई रोप्नुमा सफल भयो। किनभने केयरलेस भयो। केयरलेसनेस आउँछ नि जब एउटा मान्छेको जीवनमा, त्यहाँदेखि चाहिँ के हुन्छ, शैतानले हाम्रो जीवनमा विद्रोह ल्याउँछ। एकैचोटि आउँदैन विद्रोह, केयरलेस। यहाँ अघि हामीले सामुएलको घटनालाई पढ्दै गर्दाखेरि के भयो, सामुएल केयरलेस भयो, साउल केयरलेस भयो। ऊ केयरलेस भएको कारणले गर्दाखेरि के भयो, उसले परमेश्वरको वेदीमा उसले आफै हात हाल्न थाल्यो। उसलाई के लाग्यो, म सक्छु, म राजा हो, आइएम किङ। हामीलाई पनि त्यस्तै लाग्छ कोही कोही बेला, म सक्छु, म राजा हो, म जे पनि गर्न सक्छु। तर उसलाई थाहै थिएन कि उसले कुन डोमेनलाई छुन्दै थियो भन्ने कुरालाई, त्यहाँदेखि के भयो, उसले परमेश्वरलाई आफै जस्तो सम्झिरहेको थियो। तर त्यति बेला परमेश्वरले के गर्नुभयो, उसको सिंहासन खोसेर अर्को मान्छेलाई दिनुभयो। त्यो अर्को मान्छेकोमा पुग्नु नि 22 वर्ष लाग्यो, 22 इयर्स लाग्यो त्यो अर्को मान्छेकोमा सिंहासन पुग्नुको लागि। तर भए पनि त्यो दिन खोसेको थियो परमेश्वरले। त्यो 22 वर्षसम्म उसलाई हेर्दै थियो, उसको एटिट्युड चेन्ज हुन्छ, उसको हार्ट चेन्ज हुन्छ, घरिघरि ऊ पवित्र आत्माले भरेर अगमबानी पनि बोल्थ्यो। तर के भयो, कहिले पनि यो मान्छेले चेन्ज गरेन, हट्टी नै भइरह्यो। सो यहाँ वचनमा हामीलाई एउटा कुरालाई सिक्यो आजको बिहानी गरी, तिमीलाई चाहिँ कसैले पनि फल्स ह्युमिलिटीले चिट गर्न नपाओस्। फल्स ह्युमिलिटी चाहिँ के हो, दोष पनि नदेखाउनु, सबै राम्रो भन्नु, गल्ती हुँदैछ भने पनि सबै सहेको गर्नु, जस्तो सुकै होस्, जस्तो तिमीलाई ह्यान्डल गर्न दिन्छ, होइन। फल्स ह्युमिलिटीमा हामी संसारमा जाउँ न, हामी संसार कस्तो क्रुअल छ। हामी कोही कोही बेला के हुन्छ भने परमेश्वरको प्रेममा हामीले सहँदाखेरि, परमेश्वरको प्रेममा हामी चुपचाप बस्दाखेरि मान्छेले त्यो सहनशीलतालाई चाहिँ नम्रता सम्झँदो रहेछ। तर त्यो चाहिँ हुर्किनुको लागि एउटा गेस्टेसन पिरियड हो नि। एउटा पौधा भर्खर हुर्किँदाखेरि त कोट्याएको गर्दैन, तर जब त्यसलाई बढ्नु थाल्छ त्यसको प्रुनिङ हुन्छ, होइन। टुसा पलाउँदाखेरि प्रुनिङ हुन्छ, हुँदैन। अस्ति त कस्तो प्रेम गर्थ्यो, अस्ति त तिमी टुसा मात्रै थियौ नि त। तर अब बोट हुन थालेपछि त्यसलाई प्रुनिङ चाहिन्छ, त्यसलाई करेक्सन चाहिन्छ। तर अब करेक्सन ल्याउने बित्तिकै के भयो, त्यो चाहिँ रङ। सो यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ यसले हामीलाई अल्टिमेटली हाम्रो कामहरू एक दिन जलेर के हुन्छ अरे परमेश्वरको अगाडि नष्ट हुन्छ। अब यो प्रेम हो। आज बिहान सिकाएको यो वचन गाह्रो छ, कठोर छ, तर यो वचनले यदि हामीले लियो भने चाहिँ हाम्रो जीवनमा आशिष आउँछ। हितोपदेश 28 को 23 पदले के भनेको छ, हितोपदेश 28 को 23 पद हेर्नुहोस्। मानिसलाई सर्काउने भन्दा मानिसलाई हकारने अन्तमा धन्यवादको पात्र हुन्छ। सर्काई मात्रै रहन्छ कतिजनाले, मेरो छोरा मेरो छोरी कम्ता भन्दैन पछाडिबाट, है। तर बाइबलले भन्ने सर्काउने भन्दाखेरि चाहिँ अन्तमा गएर चाहिँ हकारने धन्यवादको पात्र हुन्छ। सो हामीलाई सर्काउनेहरू त लद्दी पाइहाल्छन्, शैतानले पनि सर्काइरहन्छ। हावालाई के गर्यो, सर्काए नि, है। तिमी त कस्तो छौ, तिमी त कस्तो नम्र रहेछौ, परमेश्वरले कस्तो भनेको पत्याइहालेको अन्त तिमीले। परमेश्वरलाई थाहा छ नि, जुन दिन तिमीले फल खान्छौ परमेश्वर जस्तै हुन्छौ। मजाले सर्कायो, त्यहाँदेखि ऊ सर्केको भयो। शैतानले हामीलाई पनि त्यसरी नै सर्काउन छ, है। वचनले हामीलाई के भन्दैछ, मान्छेलाई सर्काउने भन्दाखेरि चाहिँ
मान्छेलाई हप्काउने चाहिँ के हुन्छ अरे अन्तमा गएर धन्यवादको पात्र हुन्छ। आज तपाईँ कस्तो व्यक्तिलाई चाहनुहुन्छ? तपाईँलाई तपाईँको फल्स ह्युमिलिटीलाई एन्टरटेन गरेको सर्काइरहेको तपाईँ चाहनुहुन्छ या तपाईँको जीवनमा हप्काइला ल्याउने व्यक्ति चाहनुहुन्छ? हाम्रो आफ्नो चोइस हो। हामीले हप्काउने तरिका छ, हामीले भन्ने तरिका छ, तर सबै अनुशासन चाहिँ हालेको निम्ति कष्टदायी हुन्छ। तर त्यो अनुशासनबाट छिरेर जानेहरूको जीवनमा चाहिँ अधिकार आउँछ। उसको जीवनमा उसले के ल्याउँछ? उसको जीवनमा डोमिनियन आउँछ। आदमको जीवनलाई हेर्नुहोस् न, आदमलाई पनि सायद भइरहेको थियो होला, परमेश्वरले मलाई सबै स्वर्गदूतको मालिक भन्छ, सबै कुराको मालिक भन्छ, तर मलाई त्यहाँ बगैँचा गोड्नु राखिरहेको छ। बगैँचा पो गोड्दैछु म, मालिक अरे भन्ने सायद उसलाई भइरहेको थियो होला, थाहा छैन। कोही कोही बेला मान्छेलाई त्यस्तै लाग्छ नि त है, हौडेको सर्काएको हौडेको भनेको यहाँ नत्र भने मलाई किन राखिरहेको है। उच्च पद चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वरले उचाल्नुहुन्छ एउटा मान्छेलाई, अर्कोलाई खसाल्नु पनि हुन्छ। हामीले पर्खिनु जानेनौँ, हामीले परमेश्वरको कुरालाई बुझेनौँ भने चाहिँ हामीले के गर्छौँ? परमेश्वरको कुरालाई भत्काइ पठाउँछौँ हाम्रो जीवनमा। सो यहाँ वचनले हामीलाई आजको बिहान सिकाएको छ। तर नम्र मानिसले चाहिँ सम्मान पाउँछ। कसकोबाट? परमेश्वरकोबाट। परमेश्वरकोबाट सम्मान पाउनु। मान्छेकोबाट पाएको सम्मान त के हो? एकैछिन सकिन्छ, एकैछिनसँगै। एउटा हाम्रो इन्डियाको क्रिकेट टिमलाई हेर्नुहोस् न, जितेर आउँदाखेरि आम्मामा सानो भन्दैन न्युजले है, आम्मामा यस्तो हाम्रो खेलाडी यस्तो वर्ल्ड कप जित्ने ऊ जस्तो कहीँ पनि छैन, गीत पनि बनाइहाल्छ, कविता पनि बनाइहाल्छ, न्युजमा पनि डरलाग्दो पाराले भन्छ है। आम्मा हारोस् त कोही बेला पुत्ला बनाएर जलाउनु पनि थालिहाल्छ। फेरि मान्छेले दिएको सम्मान चाहिँ त्यस्तो हुन्छ, एकैछिनमा माथि पुर्याउँछ, एकैछिनमा तल खसाल्छ। तर परमेश्वरले दिएको सम्मान चाहिँ सधैँभरि रहिरहन्छ, सधैँभरि रहिरहन्छ। तर त्यो बाटो चाहिँ हामी साँगुरो बाटो हिँड्दैछौँ। त्यही माथि क्रुस बोकेको छौँ है, अनि त्यही माथि कुम भिल्चिसकेको छ क्रुस बोक्दा बोक्दा। तर दुईवटा कुरालाई हामीले याद गर्नुहोस् त्यति बेला चाहिँ, परमेश्वरको आनन्दलाई हेर्ने अनि लाजलाई घृणा गर्ने। लाजलाई चाहिँ नि लिने होइन, लाजलाई चाहिँ घृणा गर्नुपर्छ। त्यहाँदेखि मात्रै हाम्रो जीवनमा बिटरनेसहरू रोपिँदैन, नत्र भने चाहिँ हामी अझै पनि उछिटेर आएको तितो जराले हाम्रो जीवनलाई तितो बनाइरहेको छ। आजको बिहानी घडी हामीले यो नम्रताको कुरालाई पनि हेऱ्यौँ है। अस्तिदेखि हामीले घमण्डको कुरालाई हेर्दै थियौँ। नम्रता चाहिँ के रहेछ त भन्ने कुरालाई। ट्रु ह्युमिलिटी भनेको चाहिँ ऊ पर्पसफुल हुन्छ है, जबसम्म न्यायलाई विजयमा पुर्याउँदैन, जबसम्म हामी पलले जस्तै भन्दैनौँ मैले उत्तम लडन त लडेको छु, मैले दौडलाई, मैले विश्वासलाई थामिरहेको छु र मैले मेरो दौडलाई सिद्ध्याएको छु। परमेश्वरको वचन पढाए अनि सुनाएमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।